कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्डको बारेमा कलम नचलाइ मैले सुखै पाइनँ कारण के हो त भन्दा उन, उनको बारेमा यति धेरै गाली गलोज गर्न गराउन लागिपरेका नेकपाका केही नेता र कार्यकर्तालाई प्रचण्डले के हुन् त भनेर चिनाउन जरुरी नै देखियो अहिले कालमाक्सको स्थान कसैले पनि लिन सक्दैन उनको स्थान ग्रहण गर्न एङ्ग एलेन्सले पनि सकेन म कालमाक्सको रूपमा प्रचण्डलाई प्रस्तुत गर्ने दृढता पनि गर्न सक्दिनँ किनकि कालमार्क्स त कम्युनिस्टका मुहान हुन् त्यही मुहानको एउटा बलियो हाँगा हुन् प्र कम्युनिस्ट प्र, प्रचण्ड त्यस्तै ते रुसका लेलिन हुन् भने नेपालका प्रचण्ड हुन् चिनमा माओ माओ हुन् भने नेपालमा प्रचण्ड हुन् उत्तर कोरियामा किम इल सुङ हुन् भने नेपालमा प्रचण्ड हुन् यति कुरा बुझ्नु जरुरी छ नेपालमा कम्युनिस्टहरूले कसरी दुई हजार बाहन्न सालमा पुरै प्रचण्डको पुरै परिवार मृत्युको च्यादर टाउकोमा बाँधेर जनयुद्धमा हम्मिएका थिए त्यो समाजवादका लागि सङ्घर्षको पहिलो चरण थियो मारिएका भए अहिले देशमा गणतन्त्र हुन्थ्यो र हुँदैनथ्यो सहिद कलाउँथे या गुमनाम हुन्थे ती यी यी नसोचिएका विषयहरू हुन् तर अनवरत रूपमा सशस्त्र दण्ड गरिरहेका तात्कालीन नेकपा माओवादीका अध्यक्ष नै आजको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पनि हुन् नेकपा, हुन। नेकपा माओवादीले सशस्त्र विद्रोह गरेको हुन्थेन भने आज देश गणतन्त्रात्मक हुने थिएन किनकि अरू कुनै पनि पार्टीको एजेन्डा गणतन्त्र थिएन काङ्ग्रेसको त प्रभु नै थियो सँगसँगै तात्कालीन ठुला वामपन्थी दल पनि राजतन्त्रभित्रै रमाउने पार्टी थिए अरू पार्टीको चर्चा गर्नु नै उपयुक्त ठानिन यस्तो नेकपा माओवादी एक्लै गणतन्त्रको एजेन्डा बोकेर अनवरत रूपमा सङ्घर्षशील रहिरह्यो युद्ध नीति युद्धविराम हुँदै अघि बढिरहेका प्रचण्ड ल लगा लगायत सिङ्गो पार्टीलाई आतङ्ककारी भन्दै टाउको मोल तोकेर बसिरहेका नेपाली काङ्ग्रेस र वामपन्थी दलहरूले सामन्ती राजा ज्ञानेन्द्रको माघ उन्नाइसको कदमपछि मात्र र गणतन्त्रले आफ्नो कार्यक्रमको अङ्ग बनाए त्यो पनि काङ्ग्रेसले आफ्नो विधानमा गणतन्त्र राखेपछि वामपन्थी पार्टीहरूले राखेका हुन् त्यतिखेर वामपन्थी पार्टीहरू समेत जनता जनतामाझ ढुलमुले पार्टीका रूपमा परिचित थिए समग्रमा इतिहासलाई साँची राख्ने हो भने दुई ठुला समाजवादी पार्टी नै ने पहिलोपटक नेपा नेकपा माओवादीको गणतन्त्रात्मक एजेन्डामा प्रवेश गरे भन्ने गर्छन् जङ्गलबाट माओवादीलाई सहरमा ल्याउने काङ्ग्रेस र नेकपा एमाले हो तर तर त्यसो होइन बरु सहरमा रमाइरहेका यी यी दुई नेपा पार्टीका एजेन्डा नै माओवादीले परिवर्तन गर्न बाध्य तुल्याइदियो एकजना नेता त पछिसम्म पनि भन्दै थिए बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु उस्तै हो त्यस कारण पनि म गर्वका साथ भन्छु कि प्रचण्ड नै गणतन्त्रका पिता हुन् सङ्घीय सभा तात्कालीन नेकपा माओवादीको एजेन्डा नै हो त्यही एजेन्डालाई अन्य राजनैतिक पार्टीले पनि स्वीकार गरेर संविधान सभाको निर्वाचन भयो यही संविधान सभाले गण गन, सङ्घीय गण लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गर्यो यो सबै आधी बेहेरी सिर्जना गर्ने नेतृत्व नै प्रचण्ड हो उनको हरेक कदममा मैले देश देखेको छु समाजवादी यात्रा देखेको छु त्यति बेला गणतन्त्रमा शुख्लित हुने अनि अहिले फेरि समाजवादमा शोख्लित हुनेहरूको कडा सङ्घर्ष गरिरहेका छन् प्रचण्ड संविधान सं, सभा मार्फत गणतन्त्र घोषणा गर्न नेतृत्वदायी भूमिका निर्वाह गरेका प्रचण्डले समाजवादी यात्रामा अनु अनवरत सङ्घर्षशील कम्युनिस्टहरूको विचारलाई नेतृत्व दिइरहेका छन् समाजवादी यात्रामा सघाउनु पर्यो नि सच्चा कम्युनिस्टहरूले सामान्य भाषामा बुझ्नुपर्दा एउटा शिशु जन्मिँदा यसरी एउटी आमाले रगतको खोलो बताउँछिन् त्यसै गरी गणतन्त्र नेपाल जन्मदा सत्र हजार नेपालीले रगत बगाए त्यसको नेतृत्व प्रचण्डले गरेका हुन् यी हुन् प्रचण्ड गणतन्त्र नेपालका पिता love